साथीहरू तपाईँहरूले फर्स्ट एन्ड सेकेन्ड एपिसोडमा थ्योरिटिकल पार्ट हेर्नुभयो अब थर्डबाट हामीले क्यालकुलेसन हेर्छौँ फर्स्ट च्याप्टरको तिनवटा एपिसोड गराउने गरी प्लानिङ थियो इट मिन्स थर्डमा क्यालकुलेसन पार्ट न्युमेरिकल पार्ट यो न्युमेरिक पार्टमा केही ट्रमहरू छ र क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा छ त्यो तपाईँले जान्नुभएको विषय नै हो पहिले नै एघार बाह्रमा पढेको कुरा यद्यपि केही साथीहरूलाई त्यसमा पनि समस्या हुनसक्छ त्यो भएर त्यो कुरालाई हेर्छौँ जस्तो डेरिभेटिभको कुरा फ्याक्टराइजको कुरा यति नर्मल कन्सेप्टहरू हेऱ्यौँ भने त्यसपछि मोर क्लियर हुन्छ क्यालकुलेसनमा सहज हुन्छ केही पनि गाह्रो छैन इकोनोमिक्सको न्युमेरिकल एकदम सहज छ सहज छ भन्दै गर्दा प्र्याक्टिस नगर्ने नहेर्ने भन्ने कुरा त भएन फेरि होइन किनभने लगभग फिफ्टी पर्सेन्टेज त न्युमेरिकल नै आउँछ अब र गर्न पनि न्युमेरिकल नै गर्दा बेटर हुन्छ त्यो भएर केही केसहरू छ यस्तो केस, केस आयो भने कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हेरौँ इट फर्स्ट डेरिभेटिभको केस छ जस्तो डेरिभेटिभ अफ टु हन्ड्रेड यक्स माइनस एट यक्स स्क्वायर प्लस टु हन्ड्रेड डिभाइडेड बाई डिएक्स यस्तो गर्नुपर्ने अवस्था हुनसक्छ यदि यस्तो गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा बुझ्नु आवश्यक छ जस्तो यसको लागि नर्मल यस्तो यति कुरा हेर्नु पर्यो जस्तो डेरिभेटिभ अफ ए एक्सको पावर एन छ भने डेरिभेटिभ अफ यति छ भने यसको नर्मल रुल्स कस्तो हुन्छ भने एन अगाडि आउने एन इन्टु ए आउने इन्टु एक्स आउने र एक्सको पावर एन माइनस वान हुने यस्तो यसको रुल्स हुन्छ यो याद गर्ने कुरा भयो अब जस्तो यसको ठाउँमा डेरिभेटिभ अफ एट एक्स स्क्वायर छ भने यसमा के हुने भयो त यसमा के हुने भयो त यानको ठाउँमा टू छ टू अगाडि आयो इन्टु एक ठाउँमा एट छ एट यता आयो इन्टु एक्स भयो को पावर टु यन माइनस वान भनेको यानको ठाउँमा टू छ माइनस वान भयो टु माइनस वानलाई वान लेखिदिँदा भइहाल्यो होइन वान लेखिदिँदा भइहाल्यो टु माइनस वानलाई वान लेखिदिँदा भयो 1 वान भनेको एक्सको पावर वानलाई एक्स नै लेखिदिँदा पनि भइहाल्यो होइन यसरी हेर्न सकिन्छ इट मिन्स यो कति रह्यो सा। त सिक्सटिन एक्स रह्यो यो तरिकाले डेरिभेटिभको कुरा हेर्न सकिन्छ सा। लाइक अब तपाईँले डेरिभेटिभ अफ सिक्सटिन क्युब स्क्वायर ल ल यो यसलाई क्यालकुलेसन गर्दा टु अगाडि आयो यानको ठाउँमा भएको इन्टु ए को ठाउँको सिक्सटिन अगाडि आयो इन्टु क्युको पावर टु माइनस वान भनेको वान इट मिन्स यो कति रह्यो त थर्टी टू क्यु रह्यो होइन सिमिलरली यसरी नै हेर्न सकिन्छ अब यो कुरा नर्मल कुरा हो तर नर्मल हो भन्दै गर्दा ध्यान नदिने र नहेर्ने कुरा त भएन त्यो भएर यो कुरा एकदम क्लियरली बुझ्नुको आवश्यक छ अब यति त सधैँ छ यसमा अब सिमिलरली डेरिभेटिभ अफ दुई सय एक्स होइन ल यसलाई डेरिभेटिभ गर्दाखेरि कस्तो हुन्छ त भन्दा अब यहाँनिर यानको ठाउँमा वान छ वान इन्टु लेख्नु परेन एक ठाउँमा दुई सय छ एक ठाउँमा दुई सय छ इन्टु X को ठाउँमा एक्स नै छ को पावरमा एन भनेको वान हो वान माइनस वान भनेको जिरो को पावर जिरो भनेको वान हुन्छ होइन अब यो भनेको दुई सय इन्टु एक्सको पावर त यो जिरो र भनेको एक हुन्छ बराबर दुई सय रह्यो होइन त्यही भएर डेरिभेटिभ अफ दुई सय एक्सको so यसलाई फ like, यो नर्मलाइज गर्दाखेरि दुई सय हुँदो रहेछ सिमिलरली सिमिलरली तपाईँले हेर्दा डेरिभेटिभ अफ कुनै पनि नम्बर होइन गर्दाखेरि गर्दाखेरि जिरो हुन्छ ला कस्तो भन्दा डेरिभेटिभ अफ दुई सय मात्रै गऱ्यो भने यो चाहिँ जिरो हुन्छ कुनै पनि नम्बरको डेरिभेटिभ गर्दाखेरि जिरो हुन्छ यो कुरा एट फर्स्ट बुझ्नु आवश्यक छ अब यति बुझिसक्नुभयो भने जस्तो अब यसलाई हामीले खोलेर यसरी हेर्न सक्छौँ एक्सको ठाउँमा क्यु राखिदिउँ हामीले इक्जाममा यो हामीले क्यालकुलेसन गर्दै गर्दा क्वान्टिटीको क्यु गर्नुपर्छ ल अब यसलाई एट फर्स्ट खोलौँ डेरिभेटिभ अफ दुई सय क्युब माइनस डेरिभेटिभ अफ एट क्युब स्क्वायर प्लस डेरिभेटिभ अफ दुई सय ल यसो गरौँ अब है को को और थाथ यो गर्दाखेरि यहाँनिर दुई सय क्युबको आइसकेको छ होइन दुई सय एक्सको आएको छ दुई सय हुँदो रहेछ अर्थात् यो फर्मुला हो यो चाहिँ तपाईँको फर्मुला हो यो फर्मुला लेख्ने याद गर्ने अब यहाँनिर एक्स याक्सको ठाउँमा क्युब छ यानको ठाउँमा एक छ अब दुई सय छ यानको ठाउँमा एक छ एक भयो इन्टु यहाँको ठाउँमा एक भयो आइहाल्यो एक ठाउँ ठाउँमा दुई सय छ एक ठाउँको दुई सय भयो इन्टु यक्सको ठाउँमा क्यूब छ पावरमा वान छ माइनस वान भयो होइन अब यसलाई गर्दाखेरि पछाडि पनि गर्दै जाउँ अब यसलाई हेर्दा यहाँको ठाउँमा दुई छ इन्टु एकको ठाउँमा आठ छ इन्टु X को ठाउँमा क्युब छ क्युबको पावरमा एन माइनस वान टू माइनस वान होइन प्लस डेरिभेटिभ अफ दुई सय त जिरो नै भइहाल्छ यो खोल्दाखेरि दुई सय क्युबको पावर जिरो भन्यो भने त दुई सय मात्रै रह्यो होइन दुई सय क्युबको पावर जिरो भनेको एक भयो दुई सय माइनस आठजना सोह्र सोह्र क्युको पावर एक भनेको क्युब भयो हो यसलाई नर्मलाइज गर्दाखेरि यस्तो हुँदो रहेछ यति कुरा बुझ्यो भने अनि भइहाल्यो है त्यो भएर यति कुरा क्लियर हुने यति कुरा क्लियर हुने अझ यसमा पनि गाह्रो भयो भने यो फर्मुला याद गर्ने अनि यो पनि कुनै पनि नम्बरको डेरिभेटिभ जिरो हुन्छ भन्ने कुरा क्लियर रह्यो भने त्यसपछि भइहाल्छ यो नर्मल कुरा हो त्यो गाह्रो त केही छैन तर क्यालकुलेसनमा मोर एन्ड मोर यहीमा मात्रै बेसिस रहेर क्यालकुलेसन गर्नुपर्ने हुनाले हेर्नुपर्छ अनि अर्को कुरा जस्तो अर्को सामान्य कुरा यो कक्षाको गणितमा भएको कुरा सिक्सटिन एक्स स्क्वायर सिक्सटिन पनि छोडिद ल एक्स स्क्वायर माइनस सिक्सटिन एक्स प्लस एक्स स्क्वायर माइनस सिक्सटिन एक्स प्लस सिक्सटी इजिक्वल टु जिरो छ भने यसलाई क्यालकुलेसन गरेर एक्सको भ्यालु पत्ता लगाउन त आउँछ नि होइन यो नर्मल कुरा हो अब आउँदैन भने यसलाई यसलाई दुई तरिकाबाट हेर्न सकिन्छ सा। एक तरिकाबाट यसरी फर्स्ट मेथडबाट यसरी हेर्न सकिन्छ सा। एक्स स्क्वायर माइनस यसको अगाडि रहेको कुनै पनि नम्बर अब यहाँनिर यसको अगाडि त वान छ वान र यो सिक्सटी गुडान गर्ने साठी एका साठी भयो होइन अब यो सिक्स्टी जोड्दा यो मल्टिप्लाई गर्दाखेरि सिक्सटी हुने जोड्दा घटाउँदा सिक्सटिन हुने कुनै एउटा दुईवटा नम्बर तपाईँले खोज्नुपर्ने हुन्छ रेन्डम जोड्दा घटाउँदा सिक्सटिन हुने गुणन गर्दा सिक्सटी हुने त्यस्तो नम्बर हुन्छ टेन एन्ड सिक्स टेन इन्टु सिक्स इज इक्वल टु सिक्सटी हुन्छ अब यो फ्याक्टै यसरी नम्बर कसरी थाहा पाउने था? त होइन त्यो पनि त कुरा बुझ्नु पऱ्यो नि ठ्याक्कै त्यो नम्बर कसरी थाहा हुन्छ भन्ने कुरा लाग्यो भने यसरी हुन्छ थाहा सिक्सटीलाई फ्याक्टराइज गर्नु टु uh, थर्टी uh, अब यसलाई टु फिफ्टिन थ्री फाइभ गर्नु होइन अब यसलाई यसो हो विचार गर्ने हो आफूले 5 दुई दुना चार पन्ध्र चौको त साठी हुन्थ्यो तर पन्ध्र र चार जोड्दा सोह्र भइहाल्छ हुँदैन दुई 3 छ पाँच दुना दस होइन तिन दुना छ भयो 5 दुना दस भयो दस र छ जोड्दा सोह्र हुन्छ दस चक्का साठी हुन्छ ए दस र छ हुँदो रहेछ यसरी हेर्ने अनि यो धेरै ठुलो क्यालकुलेसनमा यसरी मिल यसरी अलिकति गाह्रो हुन्छ लामो हुन्छ त्यो भएर हामी इक्वेसनबाट जान्छौँ स्टेप अर्थात् सेकेन्ड मेथर्डबाट हामीले हेरौँला अब यहाँनिर कस्तो अब भयो त भन्दा टेन र सिक्स भयो एक्स स्क्वायर माइनस टेन एक्स माइनस सिक्स एक्स यो माइनस टेन एक्स माइनस सिक्स गर एक्स गर्दा त माइनस सिक्सटिन एक्स हुन्छ प्लस सिक्सटी सिक्सटी बराबर जिरो यसलाई यो लेख्न त पाइयो नि सिक्सटिन एक्सलाई माइनस टेन एक्स र सिक्स एक्स लेख्न त पाइयो अब एक्स कमान ल्याउने एक्स माइनस टेन रह्यो माइनस सिक्स कमान ल्याउने एक्स माइनस टेन रह्यो बराबर जिरो अब एक्स माइनस सिक्स होइन यो एक्स माइनस सिक्स भयो अब फेरि योबाट पनि कमान ल्याउने हो एक्स माइनस टेन कमान आयो अनि यो एक्स माइनस टेन आयो एउटा एक्स माइनस सिक्स बन्छ बराबर जिरो इट मिन्स एक्स बराबर सिक्स पनि भयो यो योबाट हेर्दा अर्कोबाट हेर्दा एक्स बराबर टेन पनि भयो होइन यसरी हेर्न सकिन्छ यो, यो फर्स्टबाट अब सेकेन्ड मेथडबाट हेर्दा सेकेन्ड मेथडबाट हेर्दाखेरि अब जस्तो यही कुरालाई यो इक्वेसनसँग कम्पेयर गर्न सकिन्छ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल टु जिरोसँग कम्पेयर गरेर यहाँनिर हामीले क्यालकुलेसन गर्ने हो भ्यालु एक्सको एक्स बराबर माइनस बी प्लस माइनस अन्डरवड बी स्क्वायर माइनस फोर अपन यसरी पनि गर्न सकिन्छ अब यो कसरी हो त होइन ल यसलाई कम्पेयर गरौँ त अब अहिले हामीसँग छ एक्स स्क्वायर माइनस एक्स प्लस सिक्सटी इज इक्वल जेरो छ यस्तो इक्वेसन छ अब यहाँनिर ए को ठाउँमा कति छ बीको ठाउँमा कति छ सीको ठाउँमा कति छ हेरौँ ए को ठाउँमा अहिले वान एक्स स्क्वायर वान छ बीको प्लस एक्स हो यहाँनिर बीको ठाउँमा त नेगेटिभ सिक्सटिन छ सीको ठाउँमा कति छ सिक्सटी छ ल होइन अब यसलाई ट्याक्क भ्यालु राख्ने माइनस बीको ठाउँमा माइनस माइनस सोह्र यो माइनस माइनस सोह्र भएको कारणले सिधै सोह्र मात्रै लेखेँ है त यो सोह्र मात्रै लेखेँ मैले सोह्र प्लस माइनस अन्डरवुड बी स्क्वायर भनेको यो नेगेटिभ सिक्सटिनको स्क्वायर नेगेटिभ सिक्सटिनको स्क्वायर माइनस फोर इन्टु ए भनेको वान इन्टु सी भनेको सिक्सटी होइन अपन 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 अब टु ए भनेको टुको टु A को वान यो गर्दाखेरि सिक्सटिन अब प्लस माइनस यहाँनिर कुनै नम्बर आउला अपन टु यस्तो बन्छ यहाँनिर अब यो गर्दा केही आउला अनि एकपटक प्लस लगेर गर्ने एकपटक माइनस लगेर गर्ने एक त्यसपछि एकपटक सिक्स आउँछ एकपल्ट टेन आउँछ अनि यसरी क्यालकुलेसन गर्न सकिन्छ अब यो भएर यिनी दुईवटा नर्मल कुरा थियो यो यो त्यस्तो गाह्रो अप्ठ्यारो अनि नजान्ने कुरा त्यस्तो त केही पनि होइन तर पनि कस्तो भने तपाईँहरूले यो हेर्दै जाँदा होइन यो हेर्नुभयो भने अब क्यालकुलेसनमा इजी हुन्छ क्यालकुलेसनमा यति कुरा हो अब यो यो फ्याक्टराइजको कुरा पनि पहिला पढेको अहिले भुलेको पनि हुनसक्छ यो रिभाइज पनि भयो होइन अब यसरी अब अब न्युमेरिकल गर्न सकिन्छ मजाले न्युमेरिकल गर्न सकिन्छ सा। त्यसपछि अब न्युमेरिकलमा हामी प्रवेश गर्छौँ न्युमेरिकलमा प्रवेश गर्दै जाँदा मैले अब यहाँनिर अहिले क्वेसनहरू यहाँनिर क्वेसन नम्बर यति भनेर लेखेर गर्दा ले गर इट टेक्स मोर टाइम त्यो भएर मैले तपाईँलाई रिटर्न गरेर गर रेकर्ड गरेर त्यसरी दिन्छु नेक्स्ट पार्टमा हेर्नुहोस् है त अब यसरी नै अगाडि बढौँ च्याप्टर वानको लागि अब अब एउटा पार्ट हेर्नुभयो भने च्याप्टर वान सकिन्छ सा, त्यस पश्चात अन्य कुराहरू च्याप्टर टूमा हामी प्रवेश गर्छौँ है त साथीहरू